नमस्कार, म सम्झना गुरुङ। आज मैले तपाईँहरूको लागि प्रोडक्टको भिडियो लिएर आएको छुइनँ, तर तपाईँहरूले यहाँ देख्नु हुँदैछ वालमा धेरैजना लेडिजहरूको फोटोजहरू लगाइरहेको। र किन लगाएको आज म तपाईँहरूलाई यो भन्नेछु। र यो चाहिँ हाम्रो सर्वश्री कम्पनीको 1 नाइट 2 डेजको आरटिपी थियो दार्जिलिङमा। आरटिपी मिन्स रेसिडेन्सियल ट्रेनिङ प्रोग्राम, जो चाहिँ दार्जिलिङको ओसिनो रिसोर्टमा चाहिँ भएको थियो। र जतिजना लिडरहरूले राम्रो एकदमै धेरै मिहिनेत गरेर र्याङ्कहरू एचिभमेन्ट गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ मान सम्मानको लागि उहाँहरूको फोटोहरू यसरी लगाएको थियो। अनि यो चाहिँ हो डाइरेक्ट सेलिङको पावर। जतिजनालाई पनि पैसा मात्र होइन, मान सम्मान, नेम फेम पनि चाहिएको छ भनेदेखि तपाईँहरूले डाइरेक्ट सेलिङ गर्नुहोस्। डाइरेक्ट सेलिङमा तपाईँहरूले पैसाको साथसाथमा मान सम्मान, ट्रफी, सर्टिफिकेटहरू पाइन्छ, जसमा चाहिँ तपाईँहरूलाई यति धेरै सिक्नेको मौकाहरू पनि पाउनुहुन्छ। तपाईँले यति धेरै ट्रेनिङहरू, राम्रो राम्रो कुराहरू सिक्ने मौका पाउनुहुनेछ। आफूलाई कन्फिडेन्ट लेभलमा ल्याउन सकिन्छ, आफूलाई चिनाउने मौकाहरू पाइन्छ, जो चाहिँ यो डाइरेक्ट सेलिङमा मात्रै पोसिबल छ। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ हाम्रो ट्रेनिङ सुरु भइसकेको छ। र हाम्रो आदरणीय सर सुभाषित सरले चाहिँ हामीलाई एकदमै राम्रो प्रकारले एउटा सरल भाषामा एउटा बेसिक प्रकारले चाहिँ हामीलाई ट्रेनिङ दिइरहनु भइरहेको छ। र एकदमै राम्रो प्रकारले हामीले यो ट्रेनिङहरू सिक्न पायौँ। एकदमै राम्रो प्रकारले यति साह्रो सरल भाषामा उहाँ सरले सिकाउनु भयो हामीले कस्तो प्रकारले गोलहरू राख्नुपर्छ, कसरी र्याङ्कहरू एचिभमेन्ट गर्नुपर्छ, कस्तो प्रकारले काम गर्नुपर्छ, जसमा छिटो सक्सेस, राम्रो प्रकारले सक्सेस हुन सक्छौँ भनेर। र अन्तमा हाम्रो फेरि मान सम्मानको कुरा त्यहाँ ट्रेनिङ सकेपछि मान सम्मान भन्ने कुरा पनि अब हामीले पाउँछौँ त। त्यो भएर यसमा हामीलाई एउटा राम्रो बोल्ने मौकाहरू पनि हामीले यसमा पाउँछौँ। र मैले मौका पाउनका साथ म पनि बोल्न स्टार्ट गरेँ। डाइरेक्ट सेलिङको यही हो पावर। हामीलाई कति धेरै डर लाग्छ नि, धेरै कुरामा डर लाग्छ, तर यहाँ इन्डस्ट्रीमा यो इन्डस्ट्रीमा चाहिँ हामीलाई चाहिँ यसरी बोल्ने कन्फिडेन्ट लेभलहरू बढाउने मौका पनि हामीलाई दिइन्छ है। धेरै कुरा सिक्नेको साथसाथमा बोल्नेको कन्फिडेन्ट, पैसा कमाउनुको कन्फिडेन्ट, मान्छे चिन्नेको कन्फिडेन्ट, धेरै यो चाहिँ हामीले पाउँछौँ डाइरेक्ट सेलिङबाट। र यो मैले मौका पाउनको साथ मैले हाम्रो सरलाई एकदमै थ्याङ्क यू भन्दै मेरो सिनियरलाई थ्याङ्क यू भन्दै, र मैले जिन्दगीमा कस्तो प्रकारले चाहिँ हामीले यो यो र्याङ्कहरू मैले कस्तो प्रकारले एचिभमेन्टहरू गरेँ त्यो बारेमा मैले भनेँ। अनि त्यसको बादमा मैले एउटा सानो कुरा पनि भनेँ कि हामीले हमेसा एउटा काम गर्दाखेरि चाहिँ एउटा सोच राखेर काम गर्नु पर्यो। जस्तो एउटा गाडी कुदाउने एउटा चालक, ड्राइभरले उहाँले एउटा पछाडि जति बसेको पेसेन्जरको रेस्पोन्सिबिलिटी लिएर एउटा डेस्टिनेसनमा पुर्याउँछ, त्यसरी नै हामीले पनि हाम्रो टिमहरूलाई लिएर एउटा सोच राखेर एउटा डेस्टिनेसनमा पुग्नुपर्छ, गोलहरू एउटा राख्नुपर्छ, जसको कारणले गर्दा मात्रै हामी सक्सेस हुन सक्छौँ। यो बातहरू मैले एउटा यो बोल्ने मौका पाएको बेला मैले भनिरहेको थिएँ। मेरो सिनियरहरूलाई, मेरो टिमहरूलाई थ्याङ्क यू भनिरहेको थिएँ, किनभने यो मौका यति बेला नै हो। जति बेला चाहिँ हामीले चाहिँ मौका पाउँछ त्यति बेला नै हामीले यो ग्र्याब गरिहाल्नुपर्छ। र यति धेरै मिहिनेतहरू गरेर त यसकै लागि त हो मान सम्मान भन्ने कुरा, पैसा रुपियाँ प्लस हामीलाई आफूलाई कन्फिडेन्ट लेभल बढाउनको लागि, त्यसकै लागि त हामीले यो कामहरू गरेको। र जो चाहिँ हामीले पाउँदाखेरि एकदमै हामीलाई खुसी लाग्छ। र त्यसको बादमा फेरि हाम्रो म्यामले चाहिँ एकदमै मलाई थ्याङ्क यू भन्नुहुँदै थियो सम्झना म्यामको कारणले गर्दाखेरि नै आज म यहाँ छु भन्दै उहाँ यसमा यो ट्रफी पाउनुमा, यो सर्टिफिकेट पाउनु उहाँको हात छ भनेर भन्नुहुँदै थियो। र यति धेरै डाइरेक्ट सेलिङमा यति धेरै पावर छ हामीले मान्छे कमाउनु सक्छौँ, पैसा मात्र होइन, एउटा मान्छे कमाउने काम गर्नु सक्छौँ। यसमा हामीले मान्छेलाई एकसाथ जोडाएर राख्नु सक्छौँ, यही इन्डस्ट्रीमै हो। यसरी नै हामीले एकदमै हाम्रो प्रोग्राम राम्रोसँगले सक्सेसफुल भयो। तपाईँहरू पनि आउनुहोस्, सर्वश्रीमा जोडिनुहोस्। थ्याङ्क यू।